मैले कोडल रो खोलिसकेको छु म कन्ट्रोल एन गर्छु कन्ट्रोल एन गरिसकेपछि तपाईहरु यहाँबाट जानु होला कस्टम यो बिजनेस कार्डको अप्सन देख्नुहुन्छ यो बिजनेस कार्डमा राख्नु होला यो स्ट्यान्डर्ड साइज हो इन्टरनेसनली त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कलर मोड प्राइमरी कलर मोड छ सीएमवाईकेमा राख्नु होला किनभने हामी प्रिन्टिङको लागि गर्दैछौँ प्रिन्ट मिडियाको लागि यदि तपाईँ वेब मिडियाको लागि गर्दै हुनुहुन्छ वेब ग्राफिक्सको लागि गर्दै हुनुहुन्छ भने आरजिबी राख्नु होला अहिले हामी सीएमवाईके नै राख्छौँ र ओके थिच्छौँ ओके थिचेपछि हाम्रो यो क्यानभास साइज आउँछ अब क्यानभास साइज आइसकेपछि हामी हेरौँ यहाँ रेक्टेङ्गल सेप छ रेक्टेङ्गल सेप क्लिक गरिसकेपछि यो हाम्रोमा यो सेप डबल क्लिक यहाँ गर्नुभयो भने यहाँ हाम्रो सेप आउँछ र यहाँबाट कलर सेलेक्सन गर्न सक्नुहुन्छ अनि यो अफ गरिदिउँ आउटलाइन राइट क्लिक गरेपछि आउटलाइन अफ जान्छ त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ अब हामीले यसरी प्रिन्ट गर्दाखेरि के हुन्छ भने सिम्पली यसमै यसमाथि डिजाइन गर्नुभयो भने के हुन्छ भने हाम्रो कटिङ हुँदाखेरि यो पनि कटिङ हुन जान्छ जुन साइज हुन्छ उसले थाहा पाउँदैन कि कसरी त्यो पेपर कट हुँदैछ अथवा कट गर्ने भनेर प्रिन्ट गर्ने मान्छेले थाहा पाउँदैन त्यसै कारणले हामी अब यसलाई एउटा कुरा छ यसमा जुन चाहिँ हामी त्यो कटिङलाई हामी एउटा राम्रो तरिकाले प्रिन्ट गर्न सक्छौँ प्रिन्ट ल्याउन सक्छौँ त्यो के हो भन्दाखेरि हामी चाहिँ ब्लिड राख्नुपर्ने हुन्छ जुन चाहिँ हामी लेआउटमा जान्छौँ र पेज साइजमा जान्छौँ पेज साइजमा गइसकेपछि हाम्रो एउटा पपअप विन्डो खुल्छ यसरी र हामी यहाँ आएर सक्छौँ ब्लिड भनेर जुन चाहिँ हामी राख्छौँ 3 mmमा राख्छौँ र ओके गर्छौँ ओके गरिसकेपछि हाम्रो त्यो ब्लिड देखा पर्छ अहिले मैले यो साइडमा राखेँ यो हाम्रो ब्लिड लेभल देखेको छैन किन देखेको छैन भने हामीले त्यो ब्लिड मोडलाई हामीले अनमार्कै छोडिदिउँ अब यहाँ फेरि जाउँ पेज साइजमा गरेर यसो ब्लिड एरिया यो अनमार्क भएको थियो त्यो भएर मार्क गरौँ र ओके गरौँ यो गरिसकेपछि यसरी हाम्रो ब्लिड लेभल देखिन्छ हेर्न सक्नुहुन्छ यसरी अब हाम्रो अब ब्लिड लेभल देखेको छ अब मैले साइडमा राखेँ त्यसपछि फेरि म एउटा रेक्टेङ्गल क्लिक गर्छु यहाँबाट 3 mm/3 mmको फेरि एउटा रेक्टेङ्गल लिन्छु जुन चाहिँ यही अघि भइसक्यो नि ल यसैलाई लिउँ हामी सेप लिउँ र यहाँ यसरी राखौँ सेफ एरिया हामी क्रिएट गर्दैछौँ जुन चाहिँ अब डिजाइनिङ गर्दाखेरि कुनै पनि कुरा कन्ट्रोल जेड कुनै पनि कुरा त्यसभित्रै रहोस् हामीलाई कुनै पनि कुरा कटर नजाओस् त्यही भएर लागि यो लेभल चाहिँ गरेको अब यसलाई पनि यसलाई पनि हामी अब कन्ट्रोल डी गरौँ यहाँ ल्याउँ डिटेल सेलेक्ट गरौँ सिफ्टसँगै यसरी तानु र कन्ट्रोल थिचेर राइट क्लिक गरौँ यसरी भन्छ त्यसपछि फेरि हामी यो अर्को रेक्टेङ्गल टुल लिउँ र यहाँसम्म मार्क गरिदिउँ यसरी अब यसलाई यसरी लानु यसरी मिलाएपछि अब तपाईँको यो सेफ एरिया भयो तपाईँको जुन चाहिँ हामी यतिभित्रमा चाहिँ टेक्स्ट ग्राफिक्स जे जति कुराहरू योभित्र लेख्नुपर्छ अथवा योभित्र हामीले डिजाइन गर्नुपर्छ यो डिजाइन योभित्र गऱ्यौँ भने हाम्रो पेपर कटिङ गर्दाखेरि कुनै पनि समस्या आउँदैन हाम्रो सम्पूर्ण कुराहरू डिजाइनमा देखा पर्छ अब यो भइसकेको छ त्यसपछि योलाई चाहिँ म डिलिट गर्दैछु यहाँलाई डिलिट यसलाई डिलिट अब यो हाम्रो सेफ एरिया भइसक्यो अब यसलाई हामी अलिको लागि ब्ल्याकै राखौँ यो भयो हाम्रो ब्लिड एरिया यो भएको यति हामीले बाहिर 3 mm छोड्यौँ भित्र पनि 3 mm छोड्यौँ र यो हाम्रो सेफ एरिया अब हामी सिम्पली अब एउटा डिजाइन गरौँ जुन जसले चाहिँ हामीलाई हेल्प गर्नेछ यो भिडियो म टेक्निक मात्रै भन्दैछु कि तपाईँहरूलाई कि यसरी चाहिँ डिजाइन गर्नुपर्छ
अर्को भिडियोमा आउँदो भिडियोमा म तपाईँहरूलाई अरूहरू डिजाइन पनि देखाउनेछु. अहिले चाहिँ टेक्निक मात्रै म तपाईँहरूलाई भन्दैछु कि यसरी चाहिँ डिजाइन गर्नुपर्छ भनेर. यो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला. र यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला, साथै यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला. अब यहाँ हेर्न सक्छौँ, अब हामी अर्को रेक्टेङ्गल टुल लिन्छौँ. यसरी डबल क्लिक गरेपछि यसरी बाहिर लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ. त्यसपछि अब हामी सिम्पली एउटा अब लिउँ टेक्स्ट लेखौँ पहिले ऱ्यान्डमली एउटा. मैले केही सोचेको छैन त्यस्तो खासै, त्यही भएर म एउटा लेख्छु मतलब क्याफे एन्ड रेस्ट्रो. एउटा ऱ्यान्डमली मैले नाम लिएको, कुनै स्पेसिफाइड छैन. अहिलेको लागि म यो कुराहरूलाई यति कुराहरूलाई साइडमा राख्छु अनि यसभित्र लेख्न खोज्दैछु. हल्का टेक्स्टलाई ठुलो पारौँ. यस, त्यसपछि फेरि यसरी एड्रेस हालौँ, मानौँ इटहरी. नमुना छ कि छैन मलाई त्यो पनि थाहा छैन, त्यही पनि त्यसको कन्ट्याक्ट नम्बर अब भनेपछि यसरी अब yourmail@gmail.com. कन्ट्याक्ट नम्बर अन्त सिम्पली कन्ट्याक्ट नम्बर लेखौँ न +25 1234 56. ल अहिलेको लागि अफिसियल वेबसाइट छ भने पनि अब यहाँ वेबसाइट किन्न सकिन्छ. असल त वेबसाइट मच मोर इम्पोर्टेन्ट भइसकेको छ, यो website.com. अब हेर्नुहुन्छ एउटा रेस्ट्रो क्याफे एन्ड रेस्ट्रो हो. अब हामीलाई चाहिँ मोस्टली लोगो चाहिने हो, तर म यसरी यसरी नै म हल्का मोडिफाइड गर्नेछु. सिम्पली यसरी नै राख्नेछु, अहिले केही चेन्ज गर्दिनँ. तपाईँलाई यो भनेको एउटा जस्ट एउटा डिजाइनको कसरी गर्न सकिन्छ भनेर म देखाउन खोज्दैछु आजको भिडियोमा. यसरी म राख्छु, ओके. यति भइसकेपछि अब हामी अब एउटा म लिन्छु, एउटा म गुगलबाट एउटा इमेज ल्याउँदैछु. कफी पिएनजी इमेजेस भनेर मैले एउटा इमेज ल्याइसकेको छु. यो इमेज ल्याएको छु, यो इमेजमा बटम हो. यो इमेजलाई अलिकति डेकोरेट गर्न चाहन्छु. सिम्पली यहाँ राख्छु, राइट क्लिक गर्छु, अर्डर गर्छु र सेन्ड टु बिहाइन्ड गरौँ. राइट क्लिक, ओके गरौँ, अर्डर गरौँ. ब्याक अफ लेयर भइसकेको छ. सिम्पली एउटा सिम्पल साधारण छ, यो सिम्पल डिजाइन म गर्दैछु, त्यति साह्रो टेक्निक मात्रै हो. त्यही भएर एउटा प्रोफेसनल डिजाइनरले कसरी गर्छ त अब एउटा डिजाइन त्यो देखाउन प्रयास गर्दैछु. त्यसपछि म यसलाई अब अर्कै कलरमा चेन्ज गर्छु, मेबी दिस कलर. ल यो कलरमा रेड ठिक छ. अब यो फन्टलाई म चेन्ज गर्छु, एउटा लभली भनेपछि एउटा बुझौँ न
अब इसको ट्रांसपेरेंसी हल्का लो कर दिन्छु यहाँ बड़ा जान्छु यहाँ इसको ट्रांसपेरेंसी लो कर दिन्छु अब इसको कलर हल्का म यसरी डिम खालको दिन्छु र म यो माथि भएको जुन सेप अघि मैले बनाएको थिएँ यसरी ल्याउँछु अब यहाँलाई राइट क्लिक गर्छु अर्डर गर्छु ब्याक वान गर्छु राइट क्लिक अर्डर बिहाइन्ड सबभन्दा बिहाइन्ड गर्छु राइट क्लिक अर्डर ब्याकअप लेयर अब हाम्रो यो टेक्स्ट देखिरहेको छैन हरेकको म फन्ट चेन्ज गर्दैछु फन्टको कलर चेन्ज गर्दैछु अब हल्का यहाँ अलिकति हाम्रो सेफ एरियाभन्दा बाहिर गइसक्यो त्यही भएर यसको पनि म चेन्ज गर्दैछु राइट क्लिक अर्डर ब्याक वान हेर्न सक्नुहुन्छ यसलाई चाहिँ ब्ल्याक गरौँ यस म एडजस्ट गर्दैछु अब यसलाई यसलाई एडजस्ट गर्दैछु सरी हाम्रो भिडियो धेरै लामो हुन गइरहेछ कृपया पुरै भिडियो हेरिदिनु होला तपाईँहरूले एउटा पनि स्टेप मिस गर्नुभयो भने तपाईँ आफ्नो डिजाइनलाई अलिकति राम्ररी गर्न सक्नु हुने छैन त्यही भएर यो भिडियो पुरै हेर्ने प्रयास गर्नु होला ठिक छ यसलाई अलिकति म सही पारिदिन्छु अब यो देखिरहेको छैन यसरी तपाईँ आफ्नो एउटा प्रोफेसनल डिजाइन बनाउन सक्नुहुन्छ एउटा प्रोफेसनली एउटा डिजाइनले कसरी बनाउँछ यसरी तपाईँ गर्न सक्नुहुन्छ अब यसलाई म पनि वाइट गर्छु र यो रहेको कफीलाई हल्का ब्राउनै राख्छु यसले धेरै राम्रो इफेक्ट पारिरहेछ र ट्रान्सपेरेन्सी चाहिँ अझै म बढाउँछु र यो जुन हाम्रो छ यसलाई पनि म पुरै ब्ल्याकै राख्छु र यो जुन छ हाम्रो ब्लेड एरिया छ म यसरी थाम्छु यसरी ठ्याक्कै त्यहीसम्म राख्छु यसरी म तानेर बनाइसकेको छु भित्रको फेरि अलिकति हामी हल्का यसरी राखौँ अब हामीलाई एउटा कटिङ गर्दाखेरि एउटा क्रपिङ राख्नुपर्ने हुन्छ त्यो चाहिँ
राखेन भने कताबाट काटे कति देखि सुरु गर्ने कटिङ भनेर थाहा हुँदैन त्यही भएर हामीले त्यो कपी चाहिँ राख्नु पर्ने हुन्छ सिम्पली म यहाँ म एउटा रेक्टेङ्गल यो रेक्टेङ्गल टुल लिएँ र स्क्वायर सेप क्रिएट गरेँ स्क्वायर सेप क्रिएट गर्दैछु यहाँबाट म सिम्पली दिन्छु 3x3 मिटर त्यसपछि सिफ्ट खिचेर यसरी इन्क्रिज गर्छु र यहाँ राखिदिन्छु यसरी राख्यो भने के हुन्छ हाम्रो यहाँदेखि सुरु गर्ने भनेर प्रिन्ट गर्ने मान्छेले थाहा पाउँछ यहाँबाट जान्छु यहाँबाट म राइट क्लिक गर्छु कन्भर्ट कर गर्छु फेरि राइट क्लिक गर्छु ब्रेकअपबाट गरिदिन्छु र यसलाई दुइटैलाई यसरी सिलेक्ट गरेर डिलिट गरिदिन्छु यसरी हामीलाई थाहा हुन्छ कि यहाँबाट प्रिन्टरले प्रिन्ट गर्ने मान्छेले थाहा पाउँछ कि यहाँबाट कटिङ गर्नुपर्ने हो भनेर सिम्पली यसलाई म यसो राख्छु देखिरहेको छैन त्यसपछि फेरि यसलाई कन्ट्रोल थिचेर यसरी राइट क्लिक गर्छु फेरि यसलाई यसरी उल्टाइदिन्छु सिम्पली यहाँबाट यसरी तान्छु यसरी म यसलाई पनि म्यानेज गरिदिन्छु दुइटैलाई फेरि म सेलेक्ट गर्छु सिपसँग गरिसकेपछि फेरि यसलाई कन्ट्रोलसँग यसरी तान्छु र यहाँ राइट क्लिक गर्छु र यसलाई घुमाइदिन्छु यसरी फ्लिप गरिदिन्छु र यहाँबाट यसरी तानेर म्यानेज गरिदिन्छु अब यसरी हेर्नुभयो भने तपाईँहरूले कटिङ गर्ने बेलामा हाम्रो डिजाइनलाई थाहा हुन्छ कि यहाँबाट चाहिँ हाम्रो प्रिन्ट गर्ने मान्छेलाई थाहा हुन्छ कि यहाँबाट चाहिँ हामीले कट गर्नुपर्ने हो यसरी हाम्रो भाग सम्पूर्ण प्रिन्ट हुन्छ र हाम्रो डिजाइन केही पनि बिग्रिँदैन र सम्पूर्ण कुराहरू देखा पर्छ हाम्रो डिजाइनमा अनि हाम्रो अर्को कुरा बाँकी रहेछ हामीले सबै फन्टहरूलाई चाहिँ कन्भर्ट टु कर्व गर्नुपर्ने हुन्छ यसो गर्दाखेरि हाम्रो के हुन्छ भने कन्भर्ट टु कर्व गऱ्यो भने अब यदि प्रिन्टमा लगेको छ भने अब त्यो फन्ट नहुन पनि सक्छ त्यही भएर हामीले राइट क्लिक गरेर सबै फन्टहरूलाई कन्भर्ट टु कर्व गरेर राख्नुपर्ने हुन्छ राइट क्लिक गर्नुहोस् कन्भर्ट टु कर्व गरिदिनुहोस् यसले गर्दा हाम्रो अर्को कम्प्युटरमा फन्ट छैन भने पनि हाम्रो के हुन्छ हाम्रो प्रिन्ट लिने गर्छ र यो हाम्रो प्रिन्टिङ गर्नको लागि अत्यन्त इम्पोर्टेन्ट हुन्छ इम्पोर्टेन्ट प्ले रोल गरेको हुन्छ यो कन्भर्ट टु कर्वले र जहिले पनि ध्यान दिनुहोला यदि अर्को कम्प्युटरमा छैन भने त्यो फन्ट चेन्ज भएर जान्छ त्यही भएर कन्भर्ट टु कर्व गर्नुलाई हामीलाई इम्पोर्टेन्ट रहेको हुन्छ यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउन र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब बटनमा चाहिँ क्लिक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद